पहिलोका अब कार्यविधिको सन्दर्भमा यो कुनै ठुलो ऐन बनाएको पनि होइन, हामीले संविधान बनाएको पनि होइन। हाम्रो समितिलाई सहज गर्नको निम्ति आवश्यक एउटा गाइडलाइन्स हो, त्यस कारणले यसलाई धेरै समय पनि हेर्न आवश्यक छैन। अघि एकजना मान्यज्यूले भने जस्तै तर आजै हामी एउटा मिति तोक्यौँ, भोलि एक दिनलाई खाली राखेर पर्सि मिटिङ गर्ने हो है, कार्यविधि पास गर्ने। कार्यविधि पास भएपछि अनि हामीलाई काम गर्ने बाटोहरू खुल्छ। त्यहाँदेखि पहिलो मेरो भनाइ त्यो छ। अब दोस्रो कुरा के छ भने यो विगतको सार्वजनिक लेखा समितिले गरेका निर्णयहरूको चर्चा यहाँ भइरहेको छ, त्यो ठिकै हो। एउटा मिटिङमा हाम्रो समितिको सचिवज्यूले विगतमा भएका प्रमुख निर्णयहरू, मुख्य मुख्य निर्णयहरूको जानकारी हामीलाई हुनुपर्छ छ। त्यो भयो भने त्यो निर्णयको खास स्पिरिट के थियो भन्ने कुरा हामीले पनि थाहा पाउँछौँ, तर त्यसको अपनत्व लिन सहज हुन्छ यो समितिलाई। समाचारमा आएका कुरा त हामीले पढेकै छौँ, विभिन्न घटनाक्रममा लेखा समितिले छानबिन गरेको भन्ने, तर त्यसको अफिसियल्ली हामीले जानकारी भयो भने राम्रो हुन्छ। त्यस कारणले अर्को एउटा बैठकमा महत्त्वपूर्ण विषयहरू जो यहाँ मान्यज्यूहरूले पनि उठाउनु भएको छ अथवा नउठाएका पनि होला, ती विषयको जानकारी पनि यो समितिलाई दिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि हामीले लेखा समितिको तर्फबाट एउटा वार्षिक क्यालेन्डर बनाउँ, त्यो क्यालेन्डर र टाइम कार्डको आधारमा काम गरौँ। अनि ख्यालमा हाम्रो 5-6 महिना त गइ नै सक्यो। अब यसमा संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सत्ता पक्षको सरकारको भनौँ न, अब सत्ता पक्ष भनेर मान्यज्यूहरूलाई मैले दोषारोप गर्न खोजेँ होइन, सत्ता पक्षकै मान्यहरू पनि यसमा उत्सुकै देख्छु, तर सरकार चाहिँ यसमा एकदमै जिम्मेवार देख्दिनँ मैले। संसद पनि राम्ररी चलिरहेको छैन, यो 6 महिनामा 41 मिटिङ भयो, 41 मिटिङको राम्रो रिजल्ट छैन, प्रभावकारी त छैन, किनभने हाम्रो संसदीय व्यवस्था मूलत हामीले बेलायती मोडलबाट अनुकरण गरेको र त्यसलाई परिष्कृत गर्दै आएको संसदीय व्यवस्था हो, र त्यो व्यवस्थामा सामान्यतया संसदको बिजिनेस सरकारले नै बनाउँछ, तर सरकारले प्रभावकारी ढङ्गले यो बिजिनेस बनाउन सकेको छैन। बजेट ल्याउनु, नीति कार्यक्रम ल्याउनु त्यो ठुलो बिजिनेस होइन, त्यो उसको रेगुलर काम, त्यसलाई चाहिँ ठुलो काम गरेर सरकारले भन्न सकिँदैन। त्यहाँबाट समितिहरू पनि अब समितिहरू त एक किसिमले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने संसदकै अङ्ग हुन्, तर यी समिति नचलोस्, प्रभावहीन होस् भन्ने सरकारको चाहना देखिन्छ, किनभने नेतृत्व छनौट गर्न नसक्नु, अहिलेसम्म समिति बनेका पनि 2-3 महिनासम्म समितिको नेतृत्व आउन नसक्नु, यसमा चाहिँ एकदमै कमजोरी भएको जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो भनाइ के छ भने हामी टाइम कार्ड पनि बनाउँ, क्यालेन्डर पनि बनाउँ, अनि महत्त्वपूर्ण विषयहरू छनौट गरौँ, कुन विषयमा हामी छानबिन गर्ने अथवा त्यसको अध्ययन गर्ने। अब यहाँ आएका यी तमाम विषयमा जान थालियो भने मेरो विचारमा यो धेरै नै जटिल छ, यी सबै साना मसिना काममा जान सकिँदैन, यसभित्रका पनि महत्त्वपूर्ण विषय छन् भने त्यसलाई छान्नु त त्यहाँ त्यो त्यस विषयमा अगाडि बढौँ। र मेरो भनाइ के छ भने समितिले दिएका रिपोर्टहरू, निर्देशनहरू नेपाल सरकारले तर नेपाल सरकारका निकायहरूले अथवा हामीले जहाँ जहाँ ती निर्देशनहरू दिन्छौँ, संवैधानिक अङ्गहरू पनि होला, ती सबैले बिना शर्त कार्यान्वयन गर्नुपर्छ। यदि उनीहरूलाई कार्यान्वयन गर्न जटिलता छ भने के कारणले हो समितिमा आएर बताउनुपर्छ। त्यस कारणले प्रधानमन्त्रीजी त यो समितिको पदेन सदस्य छ, पदेन सदस्य हुनुहुन्छ भनेपछि प्रधानमन्त्रीजीसँग पनि हामीले यस विषयमा उहाँको प्रतिबद्धता लिनुपर्छ, र हामीसँग सिधै काम गर्ने केही निकायहरू, खास गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अरू कतिपय निकायहरू छन्, ती निकायसँग हाम्रो छलफल हुनुपर्छ, उनीहरूको प्रमुखहरूको प्रतिबद्धता हामीले लिनुपर्छ, र समितिका रिपोर्टहरू कार्यान्वयनका निम्ति हो, त्यो खालि एउटा फाइल बनाउनको निम्ति होइन, त्यो कुरा चाहिँ हामीले स्पष्ट ढङ्गले उहाँहरूलाई भन्नुपर्छ भन्ने लाग्छ। अर्को महालेखासँग पनि हामीले बस्नुपर्ने, मैले के देखेको छु भने यो 2-3 वर्षको रिपोर्ट हेर्दाखेरि महालेखा परीक्षणको रिपोर्टहरू पनि अधिकांश ठिक छन्, तर कतिपय रिपोर्टहरू हल्का फुल्का छन् क्या, जसले राष्ट्रिय बहसै चलाइदिइरहेको छ तर त्यसमा त्यसको आधिकारिकता कमजोर छ, संसदको समय खाइदिइरहेको छ, महालेखा परीक्षणको रिपोर्टको आधारमा हामी बोलिरहेका छौँ, तर त्यसका लागि पर्याप्त तथ्य प्रमाण आधारहरू यति कमजोर छन् कि
त्यसमा टेकेर बोल्न सक्ने अवस्था देखेर त्यसैले महालेखा जस्तो एउटा निकायले भनिसकेपछि त्यो हाम्रो लागि धेरै महत्त्वपूर्ण डकुमेन्ट हुन्छ. उहाँहरूले आफ्नो सिफारिसहरू रिकमेन्डेसन गर्दा धेरै नै होसियारीपूर्वक गर्नुपर्ने देखिन्छ. उहाँलेखाले लेखिदिइहालौँ नि त भनेर चाहिँ त्यो त्यसरी रिपोर्ट बनाउँदा चाहिँ त्यो त्यति राम्रो हुँदैन. त्यसैले महालेखासँग पनि यस विषयमा हामीले छलफल गरौँ. उहाँहरूले कस्ता अडिटर पठाउनुहुन्छ, ती अडिटरहरूको चाहिँ हिमचिम उठबस कोसँग हुन्छ, त्यहाँ उनीहरूले कसरी त्यो रिपोर्ट बनिरहेका हुन्छन्. कतिपय निकायमा एकदमै फेयर लेखा प्रणाली हुन्छ, तर मान्नु न त्यो निकायको प्रमुखले अडिटरलाई राम्रोसितले कोअपरेट गरेन भने नेगेटिभ रिपोर्ट लेख्ने यस्ता खालका प्रवृत्तिहरूले रिपोर्ट बनिरहेको देखिन्छ है. अनि अनावश्यक मान्छेहरूलाई विवादमा तान्ने कुरा हुन्छ. त्यसैले यस्तो सन्दर्भमा अलिकति जिम्मेवारीपूर्ण ढङ्गले काम गरौँ भनेर मैले भन्न खोजेँ हो. धन्यवाद.